ल एकछिन अब ध्यान देऊ किन हाँसिदियो ल तिमीहरूलाई म हिजो दुईटा कुरा पढाएका थियौ हैन उचाइमा गुरुत्व प्रवेग निकाल्ने जुन फर्मुला थियो हाम्रो दुईटा थियो पहिलो थियो हामीहरूको पिण्ड दिएको अवस्थामा यदि हाम्रो हामीलाई न्युमेरिकल सोध्छ त दुई किसिमको सोध्छ या त एउटामा पिण्ड दिएको हुन्छ र पिण्ड दिएको अवस्थामा कुनै पनि ग्रह अथवा उपग्रहको पिण्ड दिएको अवस्थामा भन्छ कि त्यो ग्रह अथवा उपग्रहको एच उचाइमा केही दिएको हुन्छ 10 मिटर 20 मिटर 500 मिटर 600 मिटर केही उचाइ दिएर तिमीलाई भन्छ त्यो उचाइमा गुरुत्व प्रवेग निकाल्नको लागि भन्छ त तिमीहरूलाई म के पढाएका थिएँ एउटा थियो हाम्रो जी डैश बराबर के थियो त जीएम बाई के त आर प्लस एच को होल स्क्वायर एउटा यो फर्मुला हामी पढाएको थियो ठीक छ र अर्को थियो के त हाम्रो जी डैश बराबर जहाँ के त सतहको गुरुत्व प्रवेग दिएको हुन्छ र पिण्डहरू दिएको हुँदैन त यस्तो अवस्थामा तिमीहरूलाई एउटा अझै पनि फर्मुलामा प्रुभ गरेका थिए थाहा छ तिमीहरूलाई यति बराबर थियो जी टाइम्स आर बाई आर प्लस एच को के त होल स्क्वायर यो दुईटा फर्मुला हामीले पढाएको थियो त्यसले फरक पर्दैन कुरा बुझेको होइन आवाज आइरहेछ कि छैन त्यो कुरा भन्नु आवाज आइरहेछ त भइहाल्यो नि फरक पर्दैन त्यो खिर्की भइहाल्यो ठिक छ ल एकछिन अब ध्यान देऊ ल त यसमा अब हामीहरू के गर्न सक्छौँ भने यसमा गुरुत्व प्रवेगको मान हामी यो उचाइमा गुरुत्व प्रवेग निकाल्न सक्छौँ कहिलेकाहीँ तिमीहरूलाई के सोध्छ त उचाइमा गुरुत्व प्रवेग दिएको हुन्छ भन्छ कि 500 मिटरको उचाइमा के छ त कुनै वस्तु गुरुत्व प्रवेग दिएको हुन्छ 4 मिटर पर सेकेन्ड स्क्वायर छ जबकि त्यसको ग्रह अथवा उपग्रहको रेडियस दिएको हुन्छ र त्यस्तो अवस्थामा सतहमा गुरुत्व प्रवेग निकाल्न सोधिदिन्छ अथवा तिमीलाई यस्तो पनि सोध्न सकिन्छ कति उचाइमा त्यो वस्तुको गुरुत्व प्रवेग 7 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ कति उचाइमा सोधिरहेछ यसको मतलब के सोधिरहेछ त हाम्रो एच निकाल्न सोधिरहेछ कति उचाइमा यस्तो पनि सोध्न सकिन्छ त कहिलेकाहीँ तिमीलाई हाइट निकाल्नको लागि पनि सोध्छ कहिलेकाहीँ सतहमा गुरुत्व प्रवेग सोध्न सक्छ कहिलेकाहीँ उचाइमा गुरुत्व प्रवेग सोध्न सकिन्छ र एउटा कुरा राख्ने उचाइमा गुरुत्व प्रवेग सोध्छ नि हल्ला नगर्ने उचाइमा यदि गुरुत्व प्रवेग तिमीलाई सोध्यो त याद राख्ने यहाँ जी को मान कति लिन्छौ त हामीहरू 9.8 किनकि औसतमा पृथ्वीको सतहमा हामी कुरा गर्छौँ कति त औसत मान भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ ल यहाँसम्मको कुरा हामीले राम्रोसँग बुझिसकेका छौँ ल अब यसपछिका कुराहरूको बारेमा अब हामी विशेष रूपमा बुझ्ने प्रयास गर्छौँ ल यसपछिका कुरामा तिमीहरूलाई एउटा म यसमा न्युमेरिकल कसरी बनाउने त्यो सिकाइदिन्छु र त्यसपछि आज हामी मेनली फोकस गर्छौँ के को बारेमा त पिण्ड र तौलको बारेमा मेनली आज पढ्नुपर्ने कुरा के हो त हामीहरूको पिण्ड र तौल हैन मास एन्ड वेटको बारेमा बदमासी गर्ने काम नगर त्यो कुरा बुझिराख ल अब तिमीलाई यसमा कस्तो प्रकारको क्वेशनहरू सोधिन्छ त्यसको बारेमा हामी अलिक विचार गरौँ हुनको लागि तिमीहरूलाई जब न्युमेरिकलहरू हामी बनाउँछौँ तब थाहा लागि नै हाल्छ हामीलाई कस्ता कस्ता प्रकारको क्वेशन सोध्छ अहिले तिमीलाई बताएकै नि छु एउटामा मोडल देखाइदिन्छु कि यसमा के कस्ता हिसाबहरूलाई कसरी बनाउने गरिन्छ ठीक छ जस्तै तिम्रै बुकको कुरा म गरिदिन्छु यसमा दिएको छ पृथ्वीको पिण्ड दिएको छ र यसको अर्धव्यास दिएको छ ठीक छ पृथ्वीको पिण्ड दिएको छ अर्धव्यास दिएको छ र भन्छ कि पृथ्वीको सतह तिमीहरूलाई म 9 क्लासमा पढाएका थिएँ पृथ्वीको सतहभन्दा 400 किलोमिटरको के त इर्दगिर्दमा के छ त ISS को बारेमा तिमीलाई पढाएका थिए जसको नाम छ के त अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र अमेरिकाको नासाको छ कि छैन तिमीले पढे छैन त त्यसमा कति गुरुत्व प्रवेग उत्पन्न हुन्छ त कति उचाइमा छ त भन्छ त 400 किलोमिटर त यसरी हाम्रो हाइट कति भइहाल्छ त्यहाँ 400 किलोमिटर ठीक छ र पृथ्वीको पिण्ड दिएको छ कि छैन भन्छ दिएको छ इट मिन्स के अब यहाँबाट हामीलाई निकाल्न के भन्छ त उचाइमा कति गुरुत्व प्रवेग हुन्छ त्यो जुन हाम्रो जहाँ अवस्थित छ नि 400 किलोमिटर माथि जुन अवस्थित छ त्यहाँ कति प्रवेग उत्पन्न हुन्छ इट मिन्स कि हाइटमा प्रवेग हामीलाई सोधिरहेको छैन तर यहाँ पिण्ड पनि दिएको छ त हामी सिम्पली कुन माथिको फर्मुला लगाउँछौँ कि तलको भन्छ पिण्ड दिएको छ त कुन फर्मुला लगाउने माथिको लगाउने हैन त यहाँ त पृथ्वीको पिण्ड दिएको छ अब यहाँबाट हामीलाई के दिएको छ यहाँ ध्यान दिएर सुन्न यहाँ दिएको छ हामीहरूको के त पृथ्वीको पिण्ड हामीलाई यम मानौ कति छ त 5.97 × 24 होला ठीक छ यतिकै दिएको छ तर हामी कुनै ठाउँमा 6 × 10⁻24 पनि लेखेको देख्छौँ यहाँ 5.97 को मतलब लगभग 6 नै भइहाल्यो र यसको अर्धव्यास दिएको होला हैन अर्धव्यासको कुरा गर्दाखेरि 6371 दिएको छ कति दिएछ हैन 6371 किलोमिटर यसलाई अहिले हामी केमा लगाउँछौँ मिटरमा लाग्दाखेरि राम्रो हुन्छ ठीक छ ल यसलाई म मेटिरहेछु यहाँ लेख्नु त यहाँ कति भइहाल्छ त हामीहरूको ल यहाँ भइहाल्छ हामीहरूको 6371 × कति त 1000 त यति भइसकेपछि 63
71 मा 3टा जिरो हुन्छ यसलाई हामी यसले लेख्न पाउँछौँ 6.371 गुणे 10 को पावर 6 मिटर लेख्न पाइन्छ हेर त 1 2 3 4 5 6 यहाँसम्म डाउट छ यो केमा गएछ त मिटरमा हिसाब बनाउँदाखेरि जहिले पनि के गर्नुपर्ने हुन्छ त किलोमिटरलाई केमा लाग्ने त मिटरमा लाग्ने त्यसपछि उचाइ पनि दिएको छ कति उचाइमा गुरुत्व प्रयोग निकाल्नु छ त हामीलाई त उचाइ पृथ्वीको सतहबाट हामी लेख्न सक्छौँ अहिले बताउँछु तिमीहरूलाई अथवा पोइन्ट दिदिनु भने नि यहाँ पोइन्ट किन गरेको छ त्यसको कारण बताउँछु किनकि त्यसमा यस जोड्नमा सजिलो हुन्छ त्यही भएर पोइन्ट नदिए पनि राम्रै हुन्छ यो हिसाबको लागि हामी यो पनि लेख्न सक्छौँ किनकि जोड्नमा के हुन्छ त यसैमा सजिलो हुन्छ किनकि हामी जुन पोइन्टमा यस्तो वैज्ञानिक सङ्केतमा कुनै सङ्ख्यालाई जोड्दाखेरि अलि अप्ठ्यारो हुन्छ त्यही भएर यही सङ्ख्या लिँदाखेरि राम्रो हुन्छ तर हामी म्याक्सिमम हिसाब बनाउँदाखेरि के हुन्छ त स्क्वायर गर्नुपर्ने हुन्छ नि त्यहाँ प्लस या छोडेर त हामी कुन लिन्छौँ त योबाट लिन्छौँ ठिक छ हामी यही लिइहाल्ने यो खास गरेर यो हिसाबको लागि यही लिइहाल्ने ठिक छ यदि यस्तो रहन्छ पनि त्यही पनि हामी यसलाई यसैमा लाग्ने त जोड्नमा के हुन्छ त अलिक सजिलो भइहाल्छ ल अहिले तिमीहरू एकछिनमा बुझिहाल्छ किन लिएको छैन भनेर र उचाइ माने पृथ्वीको सतहभन्दा कति उचाइमा गुरुत्व प्रयोग सोधिरहेछ त हामीलाई 400 किलोमिटर त यहाँ हामी के लिन्छौँ त उचाइ त उचाइलाई हामी के मान्छौँ त यो छ हाम्रो कति त 400 त यसलाई पनि केमा लाग्ने त कतिले गुणा गर्ने त यो भइहाल्छ 4 लाख हैन 1 2 3 4 5 भइहाल्यो यत्रो मिटर अब हामीलाई निकाल्नु के छ त उचाइमा गुरुत्व प्रयोगको मान निकाल्नु छ केमा निकाल्नु छ त उचाइमा त उचाइमा गुरुत्व प्रयोगलाई हामी जे मान्न सक्छौँ जीडेस पनि मान्न सक्छौँ यहाँ हामी उचाइमा के त गुरुत्व प्रवेग यसलाई हामी जे पनि मान्न सक्छौँ जी भन्दा बाहेक जीडेस जी1 जी2 जे पनि मान्न सक्छौँ त हाम्रो यो निकाल्नु छ त फर्मुला हाम्रो के हुन्छ त सूत्र हैन सूत्र अनुसार के भइहाल्छ त ल यो भइहाल्छ हामीहरूको जीडेस सार्ने काम नगर केही बुझ्नमा आउँदैन देखै छि हम g/r + h को होल स्क्वायर ल एउटा कुरा g को मान हामीलाई त नदिएको खण्डमा पनि हामीलाई थाहै हुनुपर्छ अथवा हिसाबमा g को मान लेख्दा पनि राम्रै हुन्छ g बराबर के हुन्छ त 6.67 10 को पावर -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर ठीक छ सेकेन्ड स्क्वायर ठीक छ ल अब यहाँ कति आएछ त हाम्रो 6.67 × 10 को पावर -11 यम को मान कति छ त 5.97 × 10 को पावर 24 बट्टा अब यहाँ हेर त यहाँ धेरै विद्यार्थीहरू कन्फ्युज भइहाल्छ यहाँ r + h छ नि त r को भ्यालु हामी यो खास गरेर यो हिसाबको लागि हामी यो नलिने हामी यही लिने किनकि जोड्नमा हामीलाई सजिलो हुन्छ त यो 63 71 मा कतिवटा जिरो छ त 3 वटा प्लस कति उचाइ छ त 4 लाख 1 2 3 4 5 यो दुवैको के गर्ने त स्क्वायर गर्ने ल जीडेस बराबर यहाँ कति भइहाल्छ त यो दुवैलाई गुणा गर्दा कति आउँछ 6.67 × 5.97 कति आउँछ हेर त 39.82 आउँछ त्यही भयो शून्यान्त गरेको × 10 को पावर सुनै यहाँ 24 छ 24 - 11 भइहाल्छ एकचोटि लेखिदिनु 24 - 11 तल कसरी जोड्ने अब त दिमागलाई जोड आउँछ कि आउँदैन त जोड त कति आउँछ पहिला जोड के कहूँ कति आउँछ कहूँ जोडेर भन्न 677 यति आउँछ यसको के गर्ने त स्क्वायर ल क्याल्कुलेटरमा यसको स्क्वायर गरेर हेर त मात्रै त्यसमा देखेर नगर है पगलबी नै गरेर देखाऊ त्यसपछि हुन्छ कति आयो तब न सिक्छ खालि त्यसबाट हेरेर गर्छ कहाँ हुन्छ कति आएछ अब हेर त 4.58 × 10 को पावर 13 आएछ 6.460 यसमा 5 पो हटाएको छ तर अलिअलि फरक पर्दैन कति थियो भन्छ 677 हैन 3टा जिरो यसको स्क्वायर गर्नु छ यहाँ छ स्क्वायर कपार फोडिदिन्छु यतिकै आएछ यसमा अलिक फरक मान दिइहालेको छ यो वाला त जोडेर हेर्यो एकचोटि जोडेर पनि हेरिहाल्ने ठीक छ राम्रो हुन्छ कति आएछ तिमीलाई यता यसमा 4.60 यहाँ 4.58 आएको जति आएको त त्यति लेखेर यही लेख कति आयो त पहिले यो कति भयो त भन्छ 39.82 × 10 को पावर 13 तल कति आयो त 4.58 × 10 को पावर 13 यति आएछ नि ल अब हामी जीडेस को कुरा गर्छौँ दुवै माथि पनि 13 तल पनि 13 ठिकै छ यो कटिहाल्छ यो दुवै त क्यान्सलै भइहाल्छ त्यो 39.82 बट्टा 4.58 गर्दा कति आउँछ
8.66 मीटर पर सेकेन्ड स्क्वायर। यसको मतलब के त 400 किलोमिटर उचाइमा कति गुरुत्व प्रवेग हुन्छ त 8.6 लगभगमा ठिक छ। तर हामी यो क्याल्कुलेसनलाई आफ्नो हिसाबले गर्छौँ 69 दिइहाल्नु ठिक छ। कुरा म बुझिहालेछु तिमीहरूले भन्नु पर्दैन तिमीहरू बुझिहाल्यो नि तब भइहाल्यो ल ठिक छ। एकचोटि तिमीहरू यो ट्राई गरिहाल्न जोडेर यति आएको छ कि छैन एकचोटि त्यो पनि गरिने किनकि सबै कुरा त तिमीहरू गरि नै हालेछ त यति आइहालेको छ त कुरै हाम्रो भइहाल्यो। ल ए तिमीहरूलाई पढ्ने विचार छ कि छैन भन्नु त किन बिचमा कच्चा कच्चा गर्छ। ल यहाँ यो यस्ता प्रकारका हिसाब यदि आयो भने तिमीहरू बनाउन सक्छौ कि सक्दिन। यो एकदम सीधा सीधा हिसाब हो किनकि हामीले जसको मान निकाल्छ त्यो अलरेडी फर्मुलैमा नै आउँछ। कहिलेकाहीँ तिमीलाई के सोच थाहा छ कति उचाइमा त्यत्रो गुरुत्व प्रवेग हुन्छ। तिमीहरू एउटा कुरा बनाएर ल तिमीलाई यसरी एउटा क्वेसन बुझेर राख। ल पृथ्वीको पिण्ड यति छ यति भन्नुको यति छ अर्धव्यास यति छ त कति उचाइमा यसको गुरुत्व प्रवेग यति हुन्छ। ल यो तिमीहरूको लागि टास्क भयो। कति उचाइमा के त गुरुत्व प्रवेगको मान यति हुन्छ। इट मिन्स के बुझ्यो हामी यहाँ तिमीहरूको वर्क भयो। ल यम को मान तिमीलाई दिएको छ 5.97 इन्टु 10 को पावर 24 यति केजी ठिक छ। आर को दिन्छु कि आर को मान भयो 6371 किलोमिटर केजी किलोमिटर। जीडीएस को मान कति हुन्छ त 8.69 मीटर पर सेकेन्ड स्क्वायर। यो के को हो त उचाइमा गुरुत्व प्रवेग। यो के हो त उचाइमा गुरुत्व प्रवेग ठिक छ। उचाइमा गुरुत्व प्रवेग छ। जी को मान त तिमीहरूलाई अलरेडी थाहै हुन्छ कि छैन थाहा यो हुन्छ। ल त यस्तो अवस्थामा यच उचाइ कति हुन्छ त्यो निकाल्नु पर्छ। ल तिमीहरूको यो ट्राक्स छ यो निकालेर आउँछ। हाम्रो एन्सर कति आउनुपर्छ थाहा छ त एन्सर कति आउनुपर्छ भन त 4000 किलोमिटर अथवा 4 लाख मिटर यत्रो आयो त बुझ्ने कि हामीले बनाएको जुन एन्सर छ त्यो ठिक छ। यही हिसाबलाई म के गरेछु त अलि घुमाएर दिइहालेको छु ताकि तिमीहरू यो निकालिहाल्छ नि हो। अब धेरै विद्यार्थीलाई के हुन्छ त कठिनाइ कहाँ हुन्छ त यहाँ फसिहाल्छ। ल जसले निकालेर ल्याउँछ मलाई लाग्छ हो घरबाट त म बुझ्छु कि तिमीहरू यो हिसाब राम्रोसँग बुझेका छ। जसरी भयो सुन किन साइड भयो मतलब उमेर देखाउँदै त्यहीको लागि त त्यो त बिचबिचमा म त साइड भइरहेको हुन्छु। के भन्छ एकछिन है तिमी के भन्छ यो भला यो तिमीहरूलाई अस्ति म सिकाएको थिएँ नि त्यो हिसाब गर्ने क्रममा पहिले खुदरियालाई गुना गर्छु। यो दुवै खुदरियालाई गुना गरिदिन्छु त यो दुवैलाई जब गुना गर्छु त यति आउँछ। यसको पनि बेसमा 10 छ यसको पनि बेसमा 10 छ त बेस एउटै भयो पावर जोडिन्छ त यहाँ 24 छ -11 छ त 13 बाँच्यो कि बाँचेन कुरा बुझ्यो। अब यसको पुरैलाई जोडेर स्क्वायर गर्दाखेरि यति आउँछ गर्न आफैले बनाउने प्रयास गर्ने बनाउँदिन त फेरि समझमा आउँदैन। ल तिमीहरू सार्ने काम नगर टाइम कम छ। यो पठाउँछु कि तिमीहरू आफै भिडियोमा हेरिहाल्ने यो लेखिहाल यो मटाइदिन्छु म यो वाला। अहिले सार्ने काम किन भन्नु तिमीलाई टाइम अलिक कम भएर मात्रै त्यस्तो भनेको त तिमीहरूलाई त एउटा सर्भिस भेट्यो नि सार्नु परेन। यो टेक्नोलोजी आइसिटी को जमानामा पनि तिमीहरू यो कस्तो युज नै गर्छ पकलबी। आइसिटी को जमानामा मान्छे यत्रो फास्ट छ तिमीहरू स्लोमा रहन चाहन्छ। अहिले यस्ता एकछिनको लागि म छोडिदिन्छु सार्नको लागि यत्रो कालसम्म यहाँ बस उभिएको हुन्छु। राम्रो कुरा भयो भएन बरु म भिडियोलाई पोस्ट गरिदिन्छु तब। यो बोर्ड खराब भइरहेछ फर्स्टै घन्टी ठीक रह्यो बात है इहो रही पोस्ते पोस्ते पूरे मिल हो गल त त्यसै त मैले से पछाइ ल तिमीहरूको एउटा वर्क भयो। अब हामी कुरा गर्न गइरहेछौँ के को बारेमा त पिण्ड र तौलको बारेमा। धेरै इम्पोर्टेन्ट छ धेरै पटक सोधेको पनि छ कुरा बुझ्यो। पिण्ड र तौल हैन मास एन्ड वेट। ल अब एकछिन ध्यान दिएर सुन्ने काम गरे यहाँबाट कोही बोल्ने काम नगर्ने।
ल सबभन्दा पहिला अब हामी पिण्ड र तौलको बारेमा यिनीहरूको मेनली कम्पेयर गरेर बुझ्ने प्रयास गर्छौँ। यिनीहरूले एकअर्कालाई के गरेर त तुलना हो, तुलना गरेर जब हामी पढ्छौँ नि त धेरै कुरा हामीलाई एकैचोटि समझमा आइहाल्छ। सबभन्दा पहिले पिण्ड के हो, त्यसपछि तौल के हो, दुवैलाई हामी बुझ्ने प्रयास गर्छौँ। र यसपछि तिमीहरूलाई आज एउटा यस्तो फर्मुला दिन्छु जुन फर्मुलाबाट तिमीहरू यो च्याप्टरको लगभग 40% क्वेसनको एन्सर त्यही फर्मुलामा छुपेको छ। त्यो फर्मुला पनि तिमीहरूलाई दिन्छु, मैले एउटा ट्रिक्स दिन्छु, त्यो ट्रिकबाट तिमीहरू धेरै कुराहरू गर्न सक्छौ। 40% भनेको कारण क्वेसनको कुरा म गरेको छु, कुरा बुझ्यो। धेरै जसो कारण क्वेसन तिमीहरूको जुन गुरुत्व प्रवेगसँग सम्बन्धित छ, पृथ्वीको स्ट्रक्चरसँग सम्बन्धित छ हैन, त्यसपछि रेडियससँग सम्बन्धित छ, उचाइसँग सम्बन्धित छ, धेरै कुराहरू यहाँबाट तिमीहरू बुझ्न सक्छौ। तिमीहरूलाई हिजो अस्ति पनि पढाएका थिए उचाइ बढ्दै जाँदा गुरुत्व प्रवेगको मान घट्छ कि बढ्छ भन्छ? घट्छ। कसरी घट्छ? किनकि त्यसमा रेडियसको मान बढ्दै जान्छ। हामी त्यो कुरासम्मको कुरा हामी पढिसकेका छौँ। ल पहिले हामी कुरा गरौँ पिण्ड र तौलको बिचमा आखिर के फरक छ हैन, दुवैलाई तुलना गरेर हामी बुझ्ने प्रयास गर्छौँ। हेर, पिण्डको मतलब र तौलको मतलब, जस्तै यो कुनै वस्तु छ, मार्करै छ, ल यो मार्करलाई एकछिनको लागि म यहाँ पृथ्वीमा राखेको छु, त यो यसको बनावटमा के छ, सिलिन्डर आकारको छ, यसमा यसको कभर छ हैन, जे जति इङ्क छ बाँकी दुनियाँदारीबाट बनेको छ। यो अहिले कहाँ छ? पृथ्वीमा छ। कहाँ छ त? ल यसलाई म चन्द्रमामा लग्छु, यसलाई म चन्द्रमामा लग्छु अथवा बृहस्पतिमा लग्छु अथवा कुनै ग्रह अथवा अन्य उपग्रहमा लग्छु, त के यसको जुन बनावट थियो, यसको जुन बनावट थियो, यसमा जति पनि कणहरू मिलेर बनेको छ त्यो कणमा कमी आइहाल्छ कि त्यो त्यही रहन्छ? त्यही रहन्छ नि। यसमा भएको जम्मा परिमाणमा कमी आउँछ? आउँदैन। इट मिन्स के कि कुनै पनि अब के हुन्छ भने पिण्डको मतलब के हुन्छ? कुनै पनि वस्तुमा भएको जम्मा परिमाण, यसमा जति पनि कणहरूबाट बनेको छ नि, अणुहरूबाट बनेको छ, यसमा भएका साना परमाणुहरूबाट, जे भनौँ साना साना कणहरूबाट बनेको छ, त्यही जम्मा परिमाण नै के कहलाउँछ त त्यस वस्तुको पिण्ड कहलाउँछ। कुरा बुझ्यो। यदि यसमा मानौँ कि 1000वटा कण होला नि, यसलाई बन्नको लागि अब हेर्नमा त लाग्दैन कि 1000वटा कण छ। यसको म सिम्पल एक्जाम्पल एउटा तिमीलाई सम्झाइदिन्छु कि यो कसरी यसमा साना कण छ। जेना अहाँ सब पूरी त सबको देख्ने छी, पूरी बुझी नहीं बुझी, गाँव घर में अपना से पबनी त्यौहार में पूरी बनित रहे, तो पूरी बनला के बाद आ बने से पहले के कहानी कहै छी। पूरी जब बन जाए तो ओकरा कथी कर छी, सब पानी धऽ के आटा के मुछ दै छी, ताहिपर में विभिन्न प्रकार के चीज सब धऽ के ओकरा कथी कर छानि दै छी तेल में, आ छानला के बाद सुनू कनिका ध्यान से, जब छानि दै छी तो पूरी जे खाइ छियै तो ओहिमे छोटका छोटका कौन सब देखाइत रहे है, नहीं देखाई। पूरी तो बन गल है ना, लेकिन बने से पहले कनिका सोचू ना, वह पूरी बने के लगी आटा जे रहे है तो छोटका छोटका कण आटा बुझाइत रहे है। एहि के मतलब पूरी में छोटका छोटका कण छलै कि नहीं से कहू तो ते नहीं जे बने के क्रम होते में बहुत छोट छोट कण सबसे बनाओ नहीं देखाई के मतलब नहीं छोटका छोटका कण। हाँ, जेना पूरी के बात कैलिए, आटा के अवस्था में रही तो कौन देखे के भेटी, बात खास उहे भेलै। तो हमर कहे करती भऽ गेलै कि कोनो वस्तु में जमा कते परिमाण है, ओहिमे जमा कते कण सब है, वही कण सबके टोटल योगफल के नहीं कथी कहबै तऽ पिण्ड कहबै। अर्थात वस्तुमा भएको जमा परिमाण नै त्यस वस्तुको पिण्ड भनिन्छ। वस्तुमा भएको जमा परिमाण नै त्यस वस्तुको के हो त पिण्ड कहलाउँछ। अब दिमाग लगाऊ त यो पिण्ड कुनै ठाउँमा गए पनि, कुनै यो युनिभर्सको कुनै कुनामा गए पनि के यसको परिमाणमा कमी आइहाल्छ। जस्तै म मेरो पिण्ड मानौँ कि एकछिनको लागि यहाँ 55 केजी छ, तो म यहाँबाट चन्द्रमामा गइहाल्छु तो 55बाट म 50 भइहाल्छु। अब त्यो लटिहाल्छु त्यो बेग्लै कुरा हो, तर मेरो त्यो बेग्लै कुरा हो। मानो कि अब जाते जाते कहूँ लेट गेली तो अलग बात है ना, त्यो तो अलग मैटर हो। तिमी कुरै बुझेन, त्यो 6 गुणाको ग्रेभिटीको अलग कुरा हो। म पिण्डको कुरा गरेको छु। पिण्डमा कहिले पनि परिवर्तन हुँदैन नि। पिण्ड भनेको वस्तुमा यो बेन्चलाई म लगेर लगिहाल्छु चन्द्रमामा, त बेन्चको जुन पिण्ड छ मानौँ कि 50 केजी चाहे 10 केजी छ, तो त्यो कमी भइहाल्छ। जुन कुरा तिमीलाई ग्रेभिटीको कुरामा गरेछु नि, त्यो कुरा एकछिन पछि म गर्छु। ग्रेभिटी अलग कुरा हो, तर पिण्ड भनेको अलग कुरा हो। जस्तै हामी तौलको कुरा गर्छौँ नि, त पिण्डमा हामी के बुझ्यौँ, पिण्ड भनेको वस्तुको केमा त परिमाणमा डिपेन्ड पर्छ, जम्मा परिमाणमा निर्भर रहन्छ, जुन कुनै ठाउँमा गए पनि परिवर्तन हुँदैन। यो कस्तो त हाम्रो जस्तै आधारभूत भौतिक परिमाण जुन हामी पढेका थियौँ, यो के हुन्छ त स्वतन्त्र हुन्छ कि डिपेन्डेन्ट हुन्छ? स्वतन्त्र हुन्छ। यो आफैमा निर्भर हुन्छ, यसमा भएको जम्मै परिमाणमा निर्भर हुन्छ, कुनै अन्य प्रकारका भौतिक परिमाणमा निर्भर रहँदैन। त यो हाम्रो पिण्ड हो। तर तौल फेरि के हो? तौललाई बुझ्नको लागि जस्तै गाउँघरमा के हुन्छ भन्छ कि तिम्रो तौल कति छ, त हामी के हो कि मेरो तौल त छ 55 केजी, मेरो 50 केजी। गलत कुरा हो। तौल भनेको त्यो छैन, त्यो त तिम्रो पिण्ड भयो। बोलचाल के भाषा में कह दी वो अलग मैटर है, लेकिन तौल कहना या पिण्ड कहना फर्क है। हम अहाँ के पूछी कते तौल हवे, बोलचाल के भाषा में पूछी, अहाँ कथी कहै छी कि हम 52 केजी के छी, हम 40 केजी के छी, हम 42 के छी, तो ये तो पिण्ड कहै छी कि तौल कहै छी से कहू तो ई पिण्ड भ गेलै। मास के बारे में कह रहल छी, अहाँ तौल के बारे में नहीं कह रहल छी। तौल केकरा कहै है
तौल के मतलब कोनो भी प्रकार के वस्तु के ई जे पृथ्वी न कते फोर्स से तानि रहल है। जेना एकर पिंड कतनो है मान के चलू, एकर पिंड मान के चलू 10 ग्राम है चाहे 20 ग्राम है, तो एहि वस्तु के आब के तो गुरुत्व बल कते फोर्स से तानि रहल है, तो एहि वस्तु में जते फोर्स लगले ना, तो वही फोर्स के अपना सब कथी कहबै तऽ तौल कहब। तौल कहनाइ के मतलब एक प्रकार कौन बल भऽ गेलै तऽ गुरुत्व बल। तौल कहनाइ के मतलब एक प्रकार कौन बल भऽ तऽ गुरुत्व बल। वस्तु में लागे को गुरुत्व बललाई नै तौल भनिन्छ। वस्तुलाई कति ग्रेभिटीले तानिरहेको छ त्यही नै त्यसको के हो त तौल हो। पिंड हो तौल हो। पिंड भनेको त त्यो वस्तुमा भएको जमा परिमाण हो, तर तौल भनेको के हो त वस्तुमा लागेको गुरुत्व बल। अहाँ सब पढ़ने रही गुरुत्व बल के प्रभाव में कथी से पढ़ने रही, कोनो वस्तु में तौल उत्पन्न होना है केकरा कारण से त गुरुत्व बल के कारण से। नहीं पढ़ने रही से कहू त तौल केकरा कारण से उत्पन्न होई त गुरुत्व बल के कारण से। समझ में आयो है ना। तो वस्तु में कति फोर्स ले तो पृथ्वी होस् चाहे अन्य ग्रह कति फोर्स ले त्यसलाई तानिरहेको छ त्यही फोर्स ने के कहलाउँछ त तौल कहलाउँछ। मेरो कुरा बुझ्नमा आइरहेछ नि। त अब दिमाग लगाऊ त तौल ठाउँ साथ फरक हुन सक्छ कि सक्दैन? किन हुन सक्छ? किनकि तौल जुन छ नि खास गरेर वस्तुमा लागेको गुरुत्व बल हो। त सबै ठाउँ हामी एउटै पृथ्वीको कुरा गर्छौँ त पृथ्वीको अलग अलग ठाउँमा गुरुत्व बलको मान फरक फरक हुन्छ कि सेम हुन्छ? किनकि एक्सेलरेसन ड्यू टु ग्रेभिटी तिमीलाई पढाउँदाखेरि तिमीलाई भनेका थिए कि फरक फरक ठाउँमा जस्तै ध्रुवीय क्षेत्रमा भूमध्य रेखीय क्षेत्रमा हाम्रो के त जी सानो जीको मान फरक हुन्छ कि सेम हुन्छ? अन्य अन्य ग्रहको लागि त त्यतिकै फरक भइहाल्छ। जेना अपना सब चन्द्रमा के बात करै छियै त चन्द्रमा में गुरुत्व प्रवेग के मान 1.63 मान के चलू है, तो 1.63 कहना के मतलब कथी हो, गुरुत्व बल जैसे कम से तनी होते कि बेसी के दर से तनी होते, कम के दर से तनी होते। तै के मतलब ई हो रहा है कि अपन जते भी ग्रह ऊपर है सब ग्रह ऊपर के ग्रेविटी फरक है कि सेम है? तो ग्रेविटी फरक है तो के चलते तो गुरुत्व प्रवेग के मान फरक भेली ना। समझ में आयल कि नहीं आयल? तो अब अहाँ के हम प्रूव करके देखाबै छी कि तौल केला फरक भए पिंड केला नहीं फरक होई। तो पिंड केला नहीं फरक से बात करेंगे काल पहले हम कहने चलिए। तो तौल ठाउँ अनुसार फरक केला भए सेम एकेटा वस्तु के एकर पिंड जना 2 केजी के तो सब तो 2 केजी के रहते नहीं फरक होते। लेकिन ये अगर 10 न्यूटन के है चाहे 20 न्यूटन के है तो फिर दोसर ग्रह में रहबै तो तौल फरक भ जेतै। कभी सही बात हम नहीं बुझली, आप बुझबे किनका काल में। एगो बात तो बुझली कि नहीं, कोनो वस्तु में लागे वाला कौन बल त त्यस वस्तु को के कहलाउँछ त तौल कहलाउँछ। वस्तु में लागेको गुरुत्व बल नि त्यस वस्तु को के हो त कौन वस्तु के कते फोर्स तनी। अब जे बेसी भारी तकरा बेसी कोइस के तानि सकै हबे, जे कम भारी तकरा है ना। अब तनाई के मतलब फिर वहाँ के गुरुत्व प्रवेग वाला बात नहीं बुझ लेबे। अब बेसी तौल है ना तो ओकर बेसी पिंड तो ओकर तौल बढ़ सकै हबे। अब कभी केना बढ़ सकै किनका बात सुनू। ए अपना सविता कथी पढ़लिए एक छिन कथी पढ़लिए वस्तु में लागेको गुरुत्व बल लाई, वस्तु में लागेको गुरुत्व बल लाई। तो गुरुत्व बल के फॉर्मूला कथी पढ़ले छ अपना सब F बराबर m गुणे g न्यूटन के सेकेंड लॉ अनुसार। ई जी कतऽ चलै छै तऽ कहनी रही यहाँ सबके। एहि के मतलब वस्तु में लागेको गुरुत्व बल भनेको mg भयो। तो यो गुरुत्व बललाई हामी यही गुरुत्व बललाई हामी के भन्नु त भन्छ तौल भन्छौँ। यही गुरुत्व बललाई हामी के भन्नु त इट मीन्स व्हाट F को ठाउँमा हामी w बराबर mg लेख्न सक्छौँ। लेख्न पाइन्छ कि पाइँदैन? किनकि यो कुन बल हो त गुरुत्व बल। जना एकटा वस्तु नीचा में कते फोर्स से तना रहल है। वस्तु के अगर पिंड m है आई वस्तु में उत्पन्न होला प्रवेग कथी त g है। आई के मतलब एक कते गुरुत्व बल हो रहल त m गुणे g। आई वस्तु के पिंड कथी त m है, आई वस्तु में उत्पन्न होला गुरुत्व प्रवेग g है। तो न्यूटन्स के सेकेंड लॉ अनुसार अपना सब नहीं पढ़ने रही F बराबर m गुणे g। पढ़ने छी कि नहीं पढ़ने छी? ओना तो गुडी रहेको अवस्था में पढ़ने छी m गुणे a। लेकिन अपना सब कोनो वस्तु के छोड़ी छी तो एक के सतह पर जी पर गुरुत्व प्रवेग उत्पन्न होई। तो वही एक के सतह पर कथी चलबी ता के जी चलब। बहुत निक से सुनो ए कैला पछाड़ी तक जी कहलिए ओइ मर्द बातें छोड़ दियो विदा पता पढ़े पर ध्यान दे पढ़ाई पर ध्यान दियो। तो जब सुनो ना m पिन भएको वस्तु में यदि गुरुत्व प्रवेग जी उत्पन्न हुन्छ त गुरुत्व बल बराबर m गुणे जी हुन्छ कि हुँदैन? आ त्यही गुरुत्व बल नै वस्तु को के कहलाउँछ त तौल कहलाउँछ। यसको मतलब हामी w बराबर mg लेख्न पाउँछौँ कि पाउँदैन भन त? पाउँछौँ। अब तिमीहरूलाई देखाउँछु कि गुरुत्व बल अथवा वस्तु को तौल ठाउँ अनुसार किन फरक भइहाल्छ। मानौ कि यो कति केजी को वस्तु थियो त 2 केजी को हैन, एउटा वस्तु को पिंड कति छ त 2 केजी। अब म यसलाई जहाँ लगे पनि यो 2 केजी रहन्छ कि फरक भइहाल्छ? तर तौल फरक हुन्छ। अब भन्छ कि सर तौल किन फरक हुन्छ त्यसको बारेमा सुन्नु ध्यान दिएर। ल म यसलाई यहाँ अहिले म कहाँ राखेछु यो वस्तुलाई त पृथ्वीमा। बुझ्ने कि कहाँ छ त? मानौ कि यो 2 केजी को वस्तु देखिरहेछ है, देखिरहेछ। ल यो वस्तुलाई म कहाँ राखेछु त अर्थ के मा त अर्थ में। अन अर्थ को कुरा गर्दाखेरि फर्मुला हाम्रो के हुन्छ त पहिले हामी अर्थ में तौल निकाल्छौँ। त तौल को फर्मुला अहिले हामीले के बुझ्यौ w बराबर m गुणे g। तो यहाँ म g ई लेखिरहेछु। इट मीन्स व्हाट एक्सेलरेशन ड्यू टू ग्रेविटी ऑन अर्थ। ई माने के भयो त अर्थ। ठीक छ। तो m को मान कति छ भन त 2 आ g को मान कति हुन्छ औसत में 9.8 कति आयो 19.6 न्यूटन आउँछ कि आउँदैन?
किनकि यो डब्लु भन्ने प्रकारको बल हो नि त तौल केमा आउँछ त न्युटनमा आउँछ तौल कोही कहीँ के हुन गयो पिन कोही कहीँ के हुन्छ यो पनि एउटा डिफ्रेन्ट भइहाल्यो कुरा बुझिरहेछ ल अहिले हामी 2 केजी को वस्तुको तौल निकालेछौँ कहाँ त पृथ्वीको सतहमा त कति आयो त 19.6 ल अब यही वस्तुको तौल म कहाँ निकाल्न गइरहेको छु त मूनमा चन्द्रमामा ठीक है अन हो अब दिमाग लगाऊ त यसलाई मेटाइरहेको छु म अब दिमाग लगाउने वस्तुको पिन कति छ त 2 केजी छ कि फरक छ यहाँ पनि डब्लु बराबर हामी लगाउँछौँ यम गुणे जी जी भनेको कसको जी त मूनको जी ल वस्तुको पिन कति केजी छ त 2 केजी तर पनि मूलले तान्ने फोर्स फरक हुन्छ कि सेम हुन्छ किनकि तिमीहरू पर्छ यहाँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी यहाँ त फरक हुन्छ जी को मान फरक भएकै कारणले गर्दा सरी ग्रेभिटी फरक भएकै कारणले गर्दा जी को मान परिवर्तन फरक पाउँछ कति हुन्छ त 1.63 मानव एकछिनको लागि त कति भइहाल्यो भन त 1 दुना 2 6 दुना 12 2 1 3.24 छ कति 26 आयो अलि मिस्टेक भयो 3.26 हुन्छ यत्रो न्युटन आयो दिमाग लगाऊ अब सोच दिमाग लगाएर यहाँ वस्तुको पिन कति छ यो 2 केजी पिन कति छ त 2 केजी तर तौल कति आयो ल यहाँ वस्तुको पिन कति छ 2 केजी तर तौल कति आयो अब यसबाट एउटा कुरा प्रुभ भइरहेछ वस्तुको ठाउँ अनुसार के परिवर्तन भइरहेछ छैन सेम पिन भएको वस्तुलाई म अलग ठाउँमा लाग्दाखेरि त त्यतिकै हुन्छ तर पनि तौल फरक हुन्छ कि सेम हुन्छ ल अब म निकाल्छु मानु कि केमा त बृहस्पतिमा जुपिटरमा निकाल्छु केमा त जुपिटरमा ठीक छ अब जुपिटरमा निकाल्दाखेरि हाम्रो फर्मुला डब्लु बराबर यम गुणे जी त कसको जी त जुपिटरको जी त यहाँ हाम्रो तौल सरी पिन कति छ त 2 केजी तर यो 25 भइहाल्छ 25.13 माने 25 बुझ त 25 दुना कति हो त भन त 50 अब दिमाग लगाऊ एउटै वस्तु ए 25 एउटा कुरा भन त 9 दुना 18 19 50 ठिकै छ अब दिमाग लगाऊ त्यही कुरा तिमीहरूलाई म सोधिरहेछु कि मेन खेलामेला गर्छ के गुरुत्व प्रवेगले गइरहेछ अब तिमीहरू एउटा कुरा अहिले एकछिनमा त्यही कुरामा भन्ने बेला थिए म तिमीलाई त्यही भएर त्यस्तो एक्जाम्पल दिइरहेछु ताकि तिमीहरू मेन जुन छ नि मेन चोरलाई तिमीहरू समातौ यहाँ 2 परिवर्तन छ यहाँ पनि 2 तर यो रिजल्टमा कसले परिवर्तन गरिरहेछ स्मल जीले कसले त एक्सेलरेसन ड्यू टु ग्रेभिटीले के गरिरहेछ त चेन्ज गरिरहेछ यसको मतलब के कुनै पनि वस्तुको तौल मेनली केमा निर्भर भइरहेछ सेम पिनको लागि केमा निर्भर भइरहेछ गुरुत्व प्रवेगमा यहाँ सम्बन्ध कस्तो छ जी को मान बढिरहेछ त तौल पनि बढिरहेछ कि घटिरहेछ जी को मान 9.8 थियो त यहाँ थियो 19 आयो यहाँ कम भयो त यो पनि कम आयो यहाँ अझै बढी भयो त अझै पनि बढी आयो त समानुपातिक कि विकर्णुपातिक सिंपल यसको मतलब डब्लु बराबर mg जब हामी लिन्छौँ mg मा जब हामी यम लाई कांस्टेंट राखिदिन्छौँ पिंड के नहीं परिवर्तन करबे वही पिंड के पटक अलग अलग ठाउँ में ल जबै तो ये मास के अगर कांस्टेंट राख दै छियै तो केना बुझाय डब्लू के संबंध जीरो केहन बनि रहल छै कहू त समानुपाती इहे चीज पता लगाबे लागि त खेला मेला भेल आब अहाँ सबके दिमाग में कंसेप्चुअली तो बैस रही ना कि कहीं ना कहीं पिंड जो है ना से कथू पर कोनो भौतिक परिमाण पर निर्भर नहीं रहे है लेकिन तौल जो है से निर्भर रहे है। हाँ तौल बढ़ सके पिंडों बढ़ला पर तौल बढ़ते जेना हम कहबै सर 2 के सट्टा 4 कहबै तो बढ़ते कि नहीं बढ़ते लेकिन अगर सेम पिंड लैला के बादो भी कथी कहै छी त अलग अलग ठाउँ पर जाए तो ये तो जी के मन ऑटोमेटिक परिवर्तन हो जाए है तो अई के मतलब जी सॉरी तौल जो है से कथी पर निर्भर हो रहा है गुरुत्व प्रवेग पर माने गुरुत्व प्रवेग के मान जत जत बढ़ते उम्हर नहीं ताकू पहले कहली जब तक हम पूरे पढ़ाई नहीं पढ़ाए तब तक नहीं जाए लास्ट घंटी में आवे के वही मेन रीजन चले सब बात बुझलू पहिने समझ में आयो कहे ना ल के कारणले गर्दा हाम्रो तौल फरक भइ रहेछ त ल त गुरुत्व तौल मुख्य रूपमा के मा निर्भर छ त अब तिमीलाई सोच ल कुनै पनि वस्तुको तौल ठाउँ अनुसार फरक हुन्छ यसको आन्सर तिमीहरू भन्न सक्छौ किनभने कुनै पनि वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग ठाउँ अनुसार के त फरक हुन्छ आ जबकि गुरुत्व प्रवेग र तौल बीच समानुपातिक सम्बन्ध छ जहाँ जहाँ गुरुत्व प्रवेगको मान बढ्छ त्यही अनुरूप तौल पनि बढ्दै जान्छ समझमा आयो हैन त तौल ठाउँ अनुसार फरक हुनुको मुख्य कारण तिमीहरू बुझ्यो अब एगो बात कहू त सिंपल बात अहाँ सबसे पूछी छी तो पिंड में या तौल में कुछ बात सब तो बुझली 2-3 बात मात्र बुझली कुछ आरो बात हम थपे चाहे छी यहाँ के सबसे पहले पिंड के रिलेशन डब्लू के रिलेशन जी जोड़े समानुपातिक में कोनो डाउट है अहाँ सबके हम पिंड के कांस्टेंट रखली केला रखली से बुझली यहाँ सब यम के छ त यम इज के छ त कांस्टेंट किन कांस्टेंट छ त्यो कुरामा डाउट छ तिमीहरुलाई
हम एकेटा वस्तु के फरक ठाव में लगली तो पिंड तो उहे रहते, लेकिन फरक ठाव में लगला के कारण से कथी चेंज भ गेली तो जी। तो एहि सब के निचोड़ में कथी कि W डायरेक्टली प्रोपोर्शनल टू G, W इज डायरेक्टली प्रोपोर्शनल टू G अले। आब एते बात बुझला के बाद ओहिमे दू चारिटा बात आरो थेप के पर एकर मेन फार्मूला अहाँ सबके कहि दै छी, कनिका ध्यान से सुनब भैया से अहाँ सब। लू पिंड को डिफिनेशन एक तरफ तौल को डिफिनेशन भने छु। ल पिंडलाई जहिले पनि हामी भौतिक तराजुले नाप्छौँ, जेना अपना सबके तराजु नहीं रहे गाउँ घरमा तराजु 1 केजी 2 केजी में नपाइ हबे, त पिंडलाई कुन तराजुले नापिन्छ त भौतिक तराजुले। र तौललाई नाप्नको लागि हामी स्प्रिङ ब्यालेन्सको प्रयोग गर्छौँ। स्प्रिङ ब्यालेन्स रहेछ तिमीहरू, यदि देखे छैन त म किनेर ल्याएको छु, तिमीहरूलाई भोलि म देखाइदिन्छु। कुरा बुझ्यो? स्प्रिङ ब्यालेन्स जसलाई नेपालीमा कमानी तराजु भनिन्छ। दुईटा फरक भयो। ल तेस्रो फरक 3 ठाउँ अनुसार फरक, 3 ठाउँ अनुसार फरक हुन्छ कि हुँदैन? र तौल ठाउँ अनुसार फरक हुन्छ। पिंड केमा निर्भर रहन्छ? वस्तुमा भएको जम्मा परिमाण त स्वतन्त्र हुन्छ, र तौल केमा निर्भर हुन्छ त गुरुत्व प्रवेगमा। ल पिण्डको एकाइ केजी हुन्छ र तौलको एकाइ न्युटन। यो कुरा तिमीहरू बुझ्यो बुझेन? त यस प्रकारले हामी पिंड र तौल भनेको अलग अलग चीज हो भन्ने कुरा बुझ्न सक्छौँ। ल यहाँसम्म तिमीहरूलाई डाउट छ? डाउट छ तिमीहरूलाई? छैन। ल यति कुरा जब बुझिसकेछौ भने अब म तिमीहरूलाई तौललाई म के गर्छु त अब कंपेयर गर्छु जुन हामी एक्सेलरेशन ड्यू टू ग्रेविटी जुन पढे थियो त्यसको हिसाबले। एगो बात अहाँ सब ये तो बुझलिए कि जय जी के मान फरक रहते, जय पृथ्वी में जी के मान फरक रहते तो ये तौल फरक होते कि नहीं होते से कहू तो जय जी बढ़ल लगते तौलो बढ़ जाते आ जय जी कम होते तौलो कम होते। तो एगो बात कहू तो ऐसे पहलका वाला घंटी में तो माने पीरियड में आके कथी रहे पड़े जी के मान किला फरक हुई जैमें रेडियस के कहानी रेडियस जोड़े ओकर संबंध के जोड़ने। अब अहाँ सब कहू तो रेडियस जोड़े संबंध नहीं जोड़ने से कहू ना नहीं जोड़ने रे। एक छीन अलिक ध्यान दियोस् एक रुक जाने पीछा से फेरि गइहाल नत्र मलाई पढाउन देऊ त्यत्रो बढी टाइम भएको पनि छैन 5 मिनट मात्रै बढी भएको छ बढिहाल नै गर। एक छीन अलि मात्रै ध्यान दिहाल है। हम आगे कथी करने रही जना पृथ्वी है कथी त ये देखाई हबे ल ई पृथ्वी है ठीक है। तो अहाँ के पृथ्वी में हम कथी कर रही कि एकरा कही रेडियस ऑफ पोल आ एकरा कही रेडियस ऑफ इक्वेटर। ई तो समझने छिए। तो अइया आर के मान बेसी तो जी के मान कम हुए है आ अइया आर के मान कम है तो जी के मान बेसी हुए है। तो अब हम अहाँ से पूछे छी ए लड़की शांत रहना अइया कथी के मान कम कथी के मान बेसी से अहाँ सब बुझने छिए। अहाँ सब कहू तो अइया वस्तु के तौल अइ क्षेत्र में भूमध्य रेखा के क्षेत्र में बेसी होता है तौल बेसी कता होता है कि की ध्रुवीय क्षेत्र में बेसी होता है क्यों वहीं सब कहू तो अइमे तौल कता बेसी होते हैं भूमध्य रेखा क्षेत्र में तौल बेसी होते हैं कि ध्रुवीय क्षेत्र में। दिमाग लगा वाला बात है। तौल कथी पर निर्भर रहे तौल कथी पर निर्भर रहे तो जय गुरुत्व प्रवेग जय बेसी होते है तौल बेसी हुई कि कम बेसी हुई है जय बेसी गुरुत्व प्रवेग है तो दिमाग लगे तो सब किला नहीं सोचित रहे मतलब लगे गलती फलती कहे है। इस क्षेत्र में जी के मान बेसी होते था आ जय जी के मान बेसी होते तो तौल कथी होते तो पृथ्वी के कौन क्षेत्र में जी अथी तौल बेसी होती था ध्रुवीय क्षेत्र कई लाख से बुझलिए कि न कि यहाँ जी को मान बड़ी हुई आ यहाँ तौल कम होते कैला कि ये जी के मान तो जी के मान कैला कम है या के अर्थ व्यास बेसी कि अर्थ व्यास फिर व्युत्क्रमानुपातिक संबंध पढ़ने चाहिए तो फिर अर्थ व्यास केला बेसी है से कहो कैला कि पृथ्वी हमार फूकल है पृथ्वी फूकल है कतो धंसल कैला कि पृथ्वी पूर्ण से गोलाकार नहीं है। समझ में आयल कि नहीं? आप एगो बात कहू तो हम अहाँ के आप पूछबे कोनो वस्तु के तौल पहाड़ में बेसी होते कि तराई में बेसी होते तो कथी कहबे पहाड़ में बेसी होते तराई में बेसी होते एकदम कॉन्फिडेंट के साथ कहो हम अहाँ के कथू कह नहीं मतलब राखू। आप जे एना सोच देखी तौल कत बेसी हो जाए जी के मान बेसी हुई तो तराई में जी के मान बेसी कि पहाड़ में जी के मान बेसी है। अब वह में कन्फ्यूज यहाँ सब ओते निक से कह तराई में होते ऊंचाई पर तो जी के मान तो कम हो जाए ना तो तराई में जी के मान बेसी होते तो तौलो कत बेसी होते कहला कि तौल में जी में केन संबंधित है समानुपातिक। तो जहाँ जहाँ अब यहाँ एना बुझू जय जी के मान बेसी छली भेल वही सब तरह कथी होते तो डब्ल्यू के मान बेसिए होते जेना जेना बढ़ जाते तेना तेना वो बढ़ जाते। लोग कहो तो पृथ्वी पर कौन ठाव है एहन कौन जगह है देखा पर वस्तु के तौल सबसे कम होते हाँ सागर माथा के टूक पर पकड़ा हम ठाव के बात के लिए पृथ्वी के ठाव तू पृथ्वी के ठाव है तो वही पर जी के मान 9.78 मीटर पर सेकंड स्क्वायर हो जते नहीं हो नहीं पढ़ने चाहिए वही कत हो
अहाँ सब पढ़ने नहीं छिए 9g बराबर 9.78 मीटर पर सेकेंड स्क्वायर होई है। तो इहे गुना अब जे कोनो वस्तु के पिन करल तो पिन में वैल्यू से गुना होते तो जे होते ओकर तोल बनते। समझ में आयल कि नहीं आयल? लू आब अहाँ के एकटा लास्ट बात कह रहल छी, पर से चलि जाएब अहाँ सब, ठीक है? आ एकटा लास्ट बात एहन कह रहल छी, बहुत बड़का फार्मूला दे रहल छी, किनका ध्यान से सुनबै से नहीं पढ़े सब बहुते कुछ कह के बाकी है अभी तक। एगो बहुते इम्पोर्टेंट बात कहै छी, हमने कहली कि 40% क्वेश्चन ओहि में समझायत। लो बॉडी न बोलना तिमी मला था चाहिए ई कहे वाला बात नहीं देखाई तो कब समझ नहीं देखाए हम बुझ ओकरा हम एना मतलब जीव से चाट लो सबके हम लू एक छिन का ध्यान दियो, ये सब भंदा बड़ी इंपोर्टेंट अले समय हामी गुरुत्व प्रवेग जति दिन जुन दिनदेखि सुरु गएको थियो अहिले तौलसम्म जुन पढाएको छु त्यसको सारांशमा भनिरहेको छु रिजनेबल क्वेशनको लागि कारण क्वेशनको लागि। ल तिमीलाई कसरी सोच यो डब्लु भने थाहा छ तौल भयो, जी भनेको गुरुत्व प्रवेग, आर भनेको रेडियस, आयो त लेखेकै छ। ल तिमीलाई कसरी सोच अगर 2 मार्क के आंसर क्वेशन पूछे अगर अहाँके कुछो नहीं तो एकटा उपाय ई उपाय दे सकै छी अहाँ सब कथी कहते कोनो वस्तु के तौल ठाउँ अनुसार फरक फरक होइ केला कि जी के मान फरक फरक होइ, क्यों पूछते कि जी के मान फरक फरक केला कि आर फरक फरक होइ, क्यों पूछते आर के फरक फरक होइ जना ग्रह पृथ्वी के कि पृथ्वी पूर्ण रूप से गोलाकार नहीं है। ये भेले शर्तिया इलाज बात बुझ मिले अगर कुछ नहीं तब आएगो बता रहा हम संबंध से देखा देने छे डब्लू के संबंध जी जोड़े समानुपातिक जे जी बढ़ते डब्लू बढ़ते, जी घटते तो डब्लू घटते, आर के संबंध व्युत्क्रमानुपातिक आर के स्क्वायर जे आर बढ़ते तो जी घटते, आर घटते तो जी बढ़ते। आर के संबंध पृथ्वी के बनावट से, पृथ्वी कथी तो पूर्ण रूप से गोलाकार नहीं है तो कह देवे अपना सवाल कथी कहबे तो कुनै पनि वस्तु को तौल ठाउँ अनुसार फरक फरक हुन्छ किन कि गुरुत्व प्रवेग को मान फरक फरक हुन्छ। ल गुरुत्व प्रवेग को मान के कारणले गर्दा फरक हुन्छ किनकि रेडियस सबै ठाउँमा एकै नासको छैन, रेडियस फरक फरक हुन्छ, अर्धव्यास फरक फरक हुन्छ, फेरि अर्धव्यास के कारणले गर्दा फरक छ किनकि पृथ्वी पूर्ण रूपले गोलाकार छैन। यो भनेको हामीहरूको के भयो त विकल्पमा हामी यदि एन्सर आउँदैन भने कारण क्वेशन क्वेशनसँग समेत त हामी यति कुरा लेख्न सक्छौँ कि सक्दैनौँ भन्छ। ल आजको लागि यति रहन्छ, भोलिबाट अब हामीहरूको स्वतन्त्र खसाई जस्ता कुराहरूको बारेमा छलफल गर्छौँ र अन्य प्रकारका कुराहरू।